सो हेलो एभ्रवान वेलकम बैक टु बिशु गेमिंग युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई द पजल इभेन्टको बारेमा भन्ने छु तपाईँहरूले देखि गेम खेल्दाखेरि यो खालको ब्यानर चाहिँ देखिसक्नु भएको होला द पजल भनेको चाहिँ मको मन्थको फर्स्ट इभेन्ट होइन अनि यसबाट चाहिँ तपाईँहरूले एउटा ब्यानर एउटा अवतार चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ सो तपाईँहरूले चाहिँ यो पाउनको लागि के के गर्नुपर्छ म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाइदिन्छु अनि भिडियोलाई स्किप नगर्नु होला सबभन्दा पहिला चाहिँ तपाईँहरू यहाँ इन्टर हुनु होइन इन्टर भइसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ सुरुमा लोडिङ भइरहेको छ होइन तपाईँले त्यहाँ द पजल र स्टार देख्न सक्नुहुन्छ त्यहाँ त सिम्पली केही अरू केही नगर्नु स्टार्टमा चाहिँ क्लिक गरिदिनु होला होइन स्टार्टमा क्लिक गरिसकेपछि तपाईँलाई ल्याब क्राइसिस भनेर देखाउँछ अनि यहाँनिर तपाईँले चाहिँ मकोलाई चाहिँ एउटा ल्याबसम्म लानुपर्ने हुन्छ ल्याब चाहिँ छ सय मिटर अगाडि हुन्छ होइन सो अब तपाईँहरूले यहाँबाट बचाएर मकलाई अगाडि लान सक्नुहुन्छ अब नजिक आइसकेको छ सय मिटर मात्र बाँकी छ अब चाहिँ होइन यसै गरी तपाईँले बचाएर मकलाई अगाडि लान सक्नुहुन्छ र मको फाइनली एराइभ भइसकेपछि तपाईँको एराइभ एट द ल्याब भनेर चाहिँ टिक पनि दिन्छ होइन त्यसपछि तपाईँले यहाँ चाहिँ फिङ्गर प्रिन्ट दिनुपर्ने हुन्छ आफ्नो त्यहाँ फिङ्गर प्रिन्ट राखिदिनु त्यसपछि यो डोर चाहिँ ओपन हुन्छ र तपाईँलाई यहाँनिर फाइन्ड द डोर टु अनलक भनेको छ सिम्पली तपाईँले अरू केही गर्नु पर्दैन त्यहाँनिर डोर सर्च गर्नु होला होइन पहिला डी हाल्नु त्यसपछि ओ ओ आर हालिदिनु होइन डोर लेखेपछि तपाईँले अब यहाँनिर ओके गर्न सक्नुहुन्छ म लेख्दैछु होइन यसरी तपाईँको इन्टर द ल्याब भनेर खुल्छ है त्यसपछि अलिकति अगाडि गइसकेपछि तपाईँले फेरि पनि पिन हाल्न हाल्नुपर्ने हुन्छ त्यहाँ क्लिक गर्नु र यहाँनिर मकको यस्तो खालको इन्टरफेस खुल्छ त्यो साइडको सेटअप बक्समा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ त्यहाँनिर तपाईँलाई एउटा कोड दिन्छ होइन त्यो कोड भनेको चाहिँ अहिले तपाईँको एक्ज्याक्ट टाइम हो होइन त्यसलाई चाहिँ अब तपाईँले त्यो कोडलाई चाहिँ माथि लगेर हालिदिनु पासवर्ड हाल्ने ठाउँमा होइन त्यो हालेपछि चाहिँ सिम्पली तपाईँले इन्टर गरिदिनु सक्नुहुन्छ इन्टर भएपछि भाइरस डिटेक्टेड भनेर पनि देखाउँछ र यहाँ रनिङ भनेर पनि देखाइरहेको हुन्छ एकैछिनमा तपाईँलाई फेरि एउटा कोड माग्छ अथवा प्राइजेसन रिडेड फर द प्रोग्राम भनेर होइन यसमा चाहिँ तपाईँले के हाल्नुपर्छ भने नि अब मको इभेन्टहरू आउँदाखेरि होइन जे जे रिलिज गरेको छ गरिनाले त्यहाँ माथि चाहिँ हेलो वर्ल्ड भनेर रिलिज गरेको हुन्छ त्यसैले तपाईँले यहाँनिर चाहिँ यो चिएलएलओ हेलो अनि डब्लुओआ आरएलडी वर्ल्ड भनेर हालिदिनुपर्ने हुन्छ सो म चाहिँ तपाईँहरूलाई हालेर देखाउँछु होइन डब्लु चाहिँ तलपट्टि रहेछ ओहो ओ बिचमा छ होइन डब्लुओ आर कतापट्टि गयो आर हरायो त आर साइडपट्टि रहेछ है साइडमा देखेँ मैले बल्ल आर अनि माथि एल अनि त्यसपछि डी कता गयो डी माथिपट्टि अब त्यो साइडको एरोमा क्लिक गरिदिनु त्यसपछि तपाईँको रन भइरहेको हुन्छ होइन एन्टिभाइरस कम्प्लिटेड भनेर देखाउँछ र तपाईँलाई त्यहाँ साइडमा बक्स देख्नु भएको छ नि त्यो बक्समा चाहिँ तपाईँहरूले क्लिक गरेर त्यहाँनिरबाट रिवार्ड लिन सक्नुहुन्छ सबभन्दा पहिला चाहिँ एउटा स्क्रिनसट लिइहालौँ होइन त्यसपछि तपाईँले त्यो यो जुन गिफ्ट बक्समा चाहिँ क्लिक गर्नु होला त्यहाँ क्लिक गरेर तपाईँलाई दुईवटा ब्यानर र अवतार चाहिँ देखाउँछ नि यो खालको ब्यानर र अवतार चाहिँ तपाईँले पाउन सक्नुहुन्छ कन्फर्म गरेर तपाईँ ब्याक हुन सक्नुहुन्छ यहाँबाट सो तपाईँहरूको द पजल भन्ने इभेन्ट चाहिँ यति नै होइन तपाईँले यहाँबाट चाहिँ जम्मा एउटा ब्यानर र एउटा अवतार मात्र पाउन सक्नुहुन्छ म तपाईँहरूलाई म कलेक्सनमा गएर देखाइदिन्छु कस्तो खालको ब्यानर र कस्तो खालको अवतार हुन्छ भनेर ब्यानर र अवतारले चाहिँ गेममा खासै असर चाहिँ पार्दैन होइन यस्तो बबल बबल खालको यो ब्यानर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मोको मन्थ ब्यानर भनेर र अवतारमा चाहिँ तपाईँले यस्तो अलिकति कस्तो कस्तो खालको छैन यही खालको देख्न सक्नुहुन्छ अवतार चाहिँ सो सबैजनाले यो पजल भन्ने इभेन्ट चाहिँ इजिली कम्प्लिट गर्न सक्नुहुन्छ त्यति गाह्रो पनि छैन फ्रीको आइटमहरू गएर कम्प्लिट गर्नु होला होइन यही स्टेप फलो गर्नु तपाईँले अभियसली सक्नुहुन्छ होइन अहिलेसम्म हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन र साथीहरूलाई सेयर पनि गरिदिनुहोस् र एउटा लाइक पनि आइदिनुहोस् भिडियो